Namaste, konnichiwa, welcome back साथीहरु आजको यस भिडियोमा मैले तपाईहरुलाई जापानमा पैसा कसरी सेभ गर्न सकिन्छ त मैले त्यसको बारेमा 6 वटा उपायहरु लिएर आएको छु नेपालमा रहेका हाम्रो बुबा आमालाई पनि आर्थिक रूपमा सहयोग गर्नुपर्ने र हाम्रो भविष्य पनि उज्जवल गराउनको लागि हामीले सेभिङ जसरी पनि गर्नुपर्ने हुन्छ मैले यी 6 पॉइंटहरु आफूले यहाँ बसेर पाएको नलेज र एक्सपीरियन्सको आधारमा तपाईहरुलाई बुझाउन जादै छु सो नम्बर 1 मा छ सेकेन्ड ह्यान्ड सपको युज गर्ने जस्तै कि हाम्रो रुममा चाहिने सामान फ्रिज भयो भ्याकुम क्लीनर भयो लगायत यो वाशिङ मेसिन जस्ता सामानहरु हामीले सेकेन्ड ह्यान्ड बाट पनि किन्यौ भने हाम्रो धेरै पैसा बच्न सक्छ लगायत यो आइफोनहरु पनि हामीले सेकेन्ड ह्यान्ड सपबाट किन्न सक्छौ पॉइंट नम्बर 2 मा छ पॉइंट कार्डको युज गर्ने जस्तै कि हामी गई राख्ने सुपरको हामीले पॉइंट कार्ड गरायौ भने हामी जति चोटी गएर सपिङ गर्छौ त्यति चोटी हाम्रो पॉइंट प्लस हुँदै हुँदै आउँछ र पॉइंट फुल भइसकेपछि हामीले त्यो पसलबाट केही डिस्काउन्ट पाउँछौ अथवा पॉइंट फुल भइसकेपछि के सर्भिस दिने गरेको छ त त्यो सर्भिस हामीले पाउन सक्छौ मैले एग्जांपलको लागि एउटा पॉइंट कार्ड लिएर आएको छु पॉइंट कार्ड भनेर लेखेको छ यहाँ हामी जति चोटी गयो यहाँ पॉइंट थपिदै थपिदै आउँछ र जब पॉइंट फुल हुन्छ त्यसपछि हामीले डिस्काउन्ट पाउन सक्छौ यहाँ के लेखेको छ भने 1000 रुपैया हामीले सर्भिसमा पाउन सक्छौ जस्तै कि 1000 रुपैया दिनुपर्ने ठाउँमा हामीले यो कार्ड बुझाए मात्र पुग्छ त्यसैले हामी गई राख्ने पसलको कुनै हालतमा पनि पॉइंट कार्ड गराउनु पर्दछ पॉइंट नम्बर 3 मा छ ह्याकुइन सपको युज गर्ने हामीलाई बिहानदेखि साँझसम्म चाहिने धेरै जसो सामान हामीले ह्याकुइन सपमा पनि पाउन सक्छौ त्यसैले हामीलाई केही सामान चाहियो भने हामी सुरुमा गएर ह्याकुइन सपमा जाने र हेर्ने यदि त्यहाँ छैन भने मात्र हामी अरु पसलमा गएर खोज्ने बानी बसाउनु पर्छ मैले ह्याकुइन सपमा के सामान पाइन्छ त भनेर मैले एउटा डिटेल भिडियो पनि गराएको छु तपाईहरुले त्यो भिडियो पनि हेर्नु भयो भने त्यहाँबाट पनि धेरै आइडिया पाउन सक्नुहुन्छ नम्बर 4 मा छ सप एट द राइट टाइम जब कुनै पनि सुपरको क्लोज हुने टाइम नजिकैदै आउँछ तब यो साग सब्जी फलफूल र खानाको सामानहरु हामीले सस्तोमा पाउन सक्छौ र यो शनिबार आइतबारको साँझ पनि धेरै जसो सामानहरु सस्तोमा राखिदिएको हुन्छ र कतै गर्दै त यो 100 रुपैया पर्ने सामानलाई 50 भनौ न ठ्याक्कै प्राइसको हाफ प्राइसमा नै राखिदिएको हुन्छ त्यसलाई चाहिँ हाङ्गाकु भन्दछ पॉइंट नम्बर 5 मा छ कुपनको युज गर्ने जापानको घरमा अथवा अपार्टमा जहाँ पनि यो पोस्ट बक्स राखिदिएको हुन्छ र हामीलाई यो कुनै पसलले अथवा रेस्टुरेन्टले पोस्ट बक्समा कुपन राखिदिएको हुन्छ अहिले एप्लिकेशनको मार्फत जस्तै कि युनिक्लो भयो याचन्याम भयो अनि धेरै धेरै सुपरहरूका एप्लिकेशन बनेका छन् त्यसैले हामीले एप्लिकेशन डाउनलोड गर्यौँ भने पनि हाम्रो फोनमा एप्लिकेशनको मार्फत पनि कुपन पाउन सकिन्छ त्यसैले सपिङ गर्न जानुभन्दा अगाडि हामीले आफ्नो पोस्ट बक्स चेक गर्ने र यदि हामीले कुपन छ भने कुन सुपरको कुपन हो त त्यो लगेर गयो भने अनि हामीलाई त्यहाँबाट पनि केही पैसा बचाउन सक्छौ जस्तै कि मैले एग्जांपलको लागि एउटा कुपन लिएर आएको छु यस्तो खालको छ यो कुपन लगेर जानेलाई 10% अफ भनेर लेखेको छ नम्बर 6 मा छ साइकलको युज गर्ने हामी साइकल चढ्यौ भने हाम्रो हेल्थको लागि पनि त्यति नै फाइदा हुन्छ हाम्रो सेभिङ पनि बढ्दै जान्छ यदि तपाईँ काममा जान र आउन गरेर दिनको 500 लाग्छ भने त्यही ठाउँमा हामी साइकल चढेर गयौँ भने महिनाभरि 15,000 र वर्षभरि गर्दा झन्डै झन्डै 180,000 2,00,000सम्म हाम्रो सेभिङ हुन जान्छ त्यसैले साइकल चढ्ने बानी बसाल्नु पर्छ म तपाईँहरूलाई एउटा बोनस टिप्स पनि दिन चाहन्छु बोनस टिप्समा जब हाम्रो स्यालरी आउँछ त्यति बेला नै हामीले फर्स्टमा सेभिङ गरेपछि मात्र बल्ल खर्च गर्ने बानी बसाल्यौँ भने पनि हामीले धेरै सेभिङ गर्न सक्छौँ तपाईँहरूलाई
जापानमा पैसा सेभ गर्ने यी छवटा उपायहरू के कस्तो लाग्यो त कृपया कमेन्टमा बताउन नबिर्सनु होला। अनि ज जसले च्यानल सब्सक्राइब गर्नुभएको छ उहाँहरू सबैलाई मेरो कलेजदेखि नै धेरै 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 धन्यवाद, र सब्सक्राइब नगरेकाले पनि हतार छैन, फेरि गर्नुहोला। थ्याङ्क यू फर वाचिङ, सायोनारा।